नमस्कार दर्शकवृन्दहरू, सदाको बसाइमा जस्तै आजको बसाइमा पनि यहाँहरूको माझमा छुट्टै खालको यौन सम्बन्धी टपिक लिएर उपस्थित भइसकेका छौँ। आजको टपिक रहेको छ आनन्ददायक यौनका लागि उपयुक्त आसन कुन कुन हुन् त, अथवा आनन्ददायक यौनका लागि कुन कुन आसन प्रयोग गर्न सकिन्छ भन्ने आजको टपिक रहेको छ। अन्तिमसम्म सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ। यौन सम्पर्कले व्यक्तिलाई शारीरिक एवं मानसिक रूपमा समेत तन्दुरुस्त राख्ने गर्छ, तर कहिलेकाहीँ खराब जीवनशैलीले हाम्रो यौन जीवनलाई पनि असर पार्ने गर्छ। यही कारणले मानिसहरू तनाव र उदासीनताको शिकार हुने गर्छन्। गुरु महर्षि वात्स्यायनले मानव जीवनमा यौनको आवश्यकता महसुस गर्दै कामसूत्रको रचना गरे। कामसूत्रमा महर्षि वात्स्यायनले आयुर्वेद मात्र नभई समाजशास्त्र, अर्थशास्त्र र योगका लागि पनि यौन सम्पर्कको महत्त्व बुझाउने कोसिस गरेका छन्। तर अधिक व्यक्तिहरूलाई यौन सम्पर्कको कला र आसनको बारेमा थाहा समेत नहुन सक्छ। यस कारणले मानिसहरू आफ्नो यौन जीवनको पूर्ण आनन्द लिन असमर्थ हुने गरेका छन्। यौनका लागि योग पूर्णतया प्रकृतिको एक विज्ञान हो। योगबाटै सिङ्गो जीवनलाई बुझ्न सकिन्छ। त्यसकारण भारतका महान योगीहरूले यसलाई जीवन बिताउने तरिकाको रूपमा वर्णन गरेका छन्। योगको मार्ग अनुसरण गरेर योगीले आफ्नो जीवन सुन्दर बनाउन सक्छन्। योग गर्दा शरीरमा शक्ति र लचिलोपना बढ्छ। यसले शरीरसँग दिमागको जोडलाई बलियो बनाउन मद्दत गर्छ। यौन सम्पर्कले मन र शरीरको सम्पूर्ण अवस्थालाई बलियो बनाउँछ। यौन सम्पर्कको क्रममा दिमाग र शरीरका सम्पूर्ण अवस्था समावेश हुन्छ। धेरैजसो पोर्न स्टारहरूले सुझाव दिन्छ कि यौन सम्पर्कलाई लामो समयसम्म चलाउने सबैभन्दा राम्रो तरिका भनेको दिमागलाई नियन्त्रण गर्नु हो। योग र यौनिकतालाई एकसाथ मिसाएर अद्भुत अनुभवहरू प्राप्त गर्न सकिन्छ। योगले यौन सम्बन्धहरूलाई पनि भौतिक मात्रै नभएर आध्यात्मिक बनाउन प्रेरित गर्छ। यौन जीवनमा योगका फाइदाहरू। योग अभ्यासले पारस्परिक सम्बन्धलाई बलियो बनाउँछ। यससँगै यसले हाम्रो मानसिक स्वास्थ्यमा पनि सुधार ल्याउँछ। यसले मानसिकता वा सन्तुष्टि बढाउँछ, जसको परिणामस्वरूप चिन्ता वा तनाव कम गर्छ। योग सुरु गर्नुअघि कहिले हतार नगर्नुहोस्। केही समय शान्तिपूर्वक ध्यान गर्नुहोस्। यस समयमा टाउको, घाँटी र मेरुदण्ड पंक्तिबद्ध राख्नुहोस्। गहिरो श्वास लिनुहोस्। दिमागबाट सबै चिन्ताहरू हटाउनुहोस् र त्यो क्षणको स्थिर रहने प्रयास गर्नुहोस्। यदि याद गर्नुहोस् कि योग तपाईँको पहिलो अभ्यास हो। योग सत्र सकेपछि राम्ररी आराम गर्नुहोस् र जीवनको सबै तनावलाई आफूबाट टाढा जान दिनुहोस्। कामसूत्रमा योग। 1. हलासनको विधि। 1. योग गर्नु पूर्व तपाईँको पीठलाई म्याटमा राख्नुहोस्। 2. हातलाई शरीरको नजिक लैजानुहोस् र हत्केलाले जमिनमा टेक्नुहोस्। 3. लामो सास फेर्दै खुट्टाहरूलाई माथितिर उठाउनुहोस्। 4. खुट्टाले कम्मरबाट 90 डिग्रीको कोण बनाउँछ। यसको दबाव पेटको मांसपेशीहरूमा पर्नेछ। 5. खुट्टा उठाउँदा कम्मरलाई हातले समात्नुहोस्। 6. सिधा खुट्टाहरू टाउकोतर्फ झुकाउनुहोस् र टाउको पछाडि सार्नुहोस्। 7. खुट्टाको औँलामा जमिनलाई छुनुपर्छ। 8. हातहरू कम्मरबाट हटाउनुहोस् र सिधा भुइँमा राख्नुहोस्। 9. जमिनमा समानान्तर रहने गरी कम्मर राख्नुहोस्। 1 मिनटको लागि यस स्थितिमा रहनुहोस्। 10. खुट्टालाई एक समान गतिको साथ सामान्य अवस्थामा फर्किनुहोस्। 2 नम्बर रहेको छ उत्तानासनको विधि। 1 नम्बरमा छ योगको लागि चकटीमा सिधा उभिनुहोस् र दुवै हात कम्मरमा राख्नुहोस्। 2. लामो सास भित्र तानेर घुँडालाई सामान्य रूपमा खुम्च्याउनुहोस्। 3. कम्मर झुकाउँदै अगाडि मोड्नुहोस्। 4. शरीर सन्तुलनमा राख्ने प्रयास गर्नुहोस्। 5. कम्मरलाई थोरै पछाडि सार्नुहोस्। 6. तपाईँका खुट्टाहरू एकअर्कासँग समानान्तर बराबर हुनुपर्नेछ। 7. तपाईँको छाती खुट्टाको माथि हुनेछ। 8. छातीका हड्डीहरू र पिँडुलाका बीचमा फराकिलो ठाउँ हुनेछ। 9. फिलाको भित्रपट्टि थिच्नुहोस् र शरीरलाई सोही अवस्थामा केही बेर स्थिर राख्नुहोस्। 10. टाउकोलाई तलपट्टि खुट्टामा झुकाउनुहोस्। 11. लामो सास भित्र तान्नुहोस् र कम्मरमा हात राख्नुहोस्। 12. बिस्तारै उठेर सिधा बस्नुहोस्। यौन जीवनमा उत्तानासनका फाइदाहरू। यो आसनमा महिलालाई राखेर यौन सम्पर्क गर्ने हो भने यसमा 2 गुणा फाइदा मिल्ने बताइन्छ। यो आसनमा खुट्टाहरू थोरै भए पनि फराकिलो हुनुपर्छ। यस अवस्थामा महिला साथीसँग पुरुष हाबी भएको हुन्छ र यौन सम्पर्कभन्दा पहिले महिलाको संवेदनशील अङ्ग वरपर बिस्तारै छुनुपर्छ। यसले महिलाहरूमा थप उत्तेजना बढ्ने गर्छ। अर्को रहेको छ अधोमुख श्वानासन। यस्तो आसनको विधि। 1. सबैभन्दा पहिले योग म्याटमा सुत्नुहोस्। 2. सास फेर्दै शरीरलाई खुट्टा र हातले उचाल्नुहोस्। 3. सास छोड्दा बिस्तारै कम्मरलाई माथि सार्नुहोस्। 4. कुहिनो र घुँडा टेक्नुहोस्। 5. निश्चित गर्नुहोस् कि शरीर भी आकारमा उल्टो छ। त्रिपद अधोमुख श्वानासन।
यो आसन मध्यवर्ती स्तरको अष्टाङ्ग योग मुद्रा मानिन्छ। यस आसनमा 2 हात र 1 खुट्टाले शरीरलाई जमिनमा अडाउने गरिन्छ। यस आसनमा एउटा खुट्टा आकाशतिर फर्काइन्छ जबकि बाँकी शरीर तलतिर झुकाइएको हुन्छ। यो केवल यौन सम्पर्कको क्रममा अत्याधिक योग गर्ने जोडीले मात्रै गर्न सक्छन्। यो आसन धेरै सावधानीपूर्वक गर्नु आवश्यक छ किनकि यसले चोटपटक पनि निम्त्याउन सक्छ। यो आसनका विधिहरू: योग गर्नु पूर्व एउटा चकटीमा बस्नुहोस्। लामो सास फेर्दै खुट्टा र हातले शरीरलाई उठाउनुहोस्। सास छोड्दा बिस्तारै कम्मरलाई माथि लैजानुहोस्। शरीरलाई उल्टो भी आकारमा राख्नुहोस्। त्यसपछि दायाँ खुट्टा माथिपट्टि उचाल्नुहोस्। एउटा खुट्टा टाउको र मेरुदण्डसँग मिल्ने गरी सिधा राख्नुहोस्। कानले हातहरूको भित्री भागलाई छुनेछ। नाभिमा आँखा केन्द्रित गर्ने प्रयास गर्नुहोस्। 60 सेकेन्डपछि खुट्टा भुइँमा राख्नुहोस्। त्यसपछि दुवै घुँडा जमिनमा राख्नुहोस्। सेतु बन्धन: योगीहरूले सेतु बन्धनासन र सेतु बन्धन सर्वगासका बारेमा समेत उल्लेख गरेका छन्। यसलाई अङ्ग्रेजीमा ब्रिज पेज पनि भनिन्छ। सेतु बन्धनासनका विधिहरू: यो योगका लागि सबैभन्दा पहिले चकटीमा सुत्नुहोस्। सासको गति सामान्य राख्नुहोस्। त्यसपछि दुवैतर्फ साइडमा हात राख्नुहोस्। अब बिस्तारै आफ्ना घुँडा मोड्नुहोस् र खुट्टालाई कम्मरसम्म ल्याउनुहोस्। केही समयको लागि सास रोक्नुहोस्। खुट्टा सिधा राख्नुहोस् र आराम गर्नुहोस्। यौन सम्पर्कका क्रममा सेतु बन्धनासनका फाइदाहरू: डेभी हार्निक भन्छन्, सेतु बन्धनासनको नियमित योग अभ्यास गर्दा केही महिलाहरूले यसमा आनन्द लिन नसकेको देखिन्छ। यो आसन विशेष गरी उनीहरूको जोडीको लागि हो जसको यौन जीवनमा बोरिङ धेरै भएको छ वा उनीहरू यौन सम्बन्ध राख्नै रुचि राख्दैनन्। यस आसनमा गरिएको यौन अनुभव धेरै सनसनीपूर्ण र अविस्मरणीय हुन सक्छ। बालासन: बाल संस्कृत शब्द हो जसको अर्थ बच्चा भन्ने हुन्छ जबकि आसनको अर्थ बसाई भन्ने हुन्छ। यसर्थ यी दुई शब्दको सामूहिक अर्थ भनेको बच्चाको जस्तो आसन हो। बालासन शरीरको हराएको ऊर्जा फिर्ता गर्न सक्ने आसन हो जसले शरीरलाई आराम दिने गर्छ। बालासनले शरीरका मांसपेशीहरूलाई आराम दिन्छ र दुखाइ कम गर्न मद्दत गर्छ। विशेष गरी जब कम्मर, घाँटी र काँधमा दुखाइ आउँछ त्यस्तो बेलामा यो आसन उपयोगी हुन सक्छ। बालासनको विधि: योग म्याटमा घुँडा टेक्नुहोस्। टाउको र दुवै खुट्टा दुवै छुनुहोस्। जति सक्दो धेरै घुँडा घुमाउनुहोस्। लामो सास तान्नुहोस् र अगाडि झुक्नुहोस्। 2 फिलाको बीचमा पेट सार्नुहोस् र सास छाड्नुहोस्। कम्मरको पछाडिको भागलाई चौडा गर्नुहोस्। टाउकोलाई पछिपट्टि लैजानुहोस्। हातलाई अगाडिपट्टि ल्याउनुहोस्। दुवै हातलाई घुँडामा राख्नुहोस्। यौन जीवनमा बालासनका फाइदाहरू: बालासनमा यौन सम्बन्ध राख्दा साथीको खुट्टा मुनि तकिया राख्न सकिन्छ। यसले खुट्टा उचाइमा हुँदा झनै फाइदा गर्ने गर्छ। यो स्थिति ती जोडीहरूका लागि राम्रो हुन्छ जसलाई शरीरको पछिल्लो भागको दुखाइ छ। भुजङ्गासन: भुजङ्गासन सूर्य नमस्कारको 12 आसन मध्ये 8औं हो। भुजङ्गासनलाई सर्पासन, कोब्रा आसन वा सर्प मुद्रा पनि भनिन्छ। यस आसनमा शरीरलाई सर्पको आकारमा राख्ने गरिन्छ। यो आसन भुइँमा सुतेर पनि गर्न सकिन्छ। यस्तो आसनमा टाउको सर्पको उठेको टाउको आकारमा राखिन्छ। भुजङ्गासनका धेरै फाइदाहरू छन्। यसले हाम्रो पछाडिको भागलाई बलियो र मेरुदण्डलाई लचिलो बनाउँछ। यसले हाम्रो पाचन र प्रजनन प्रणालीलाई पनि बलियो बनाउन मद्दत गर्छ। यसले मेरुदण्डको शक्ति र लचिलोपन बढाउन सक्छ। तल्लो पेटमा उपस्थित सबै अङ्गहरूको क्षमता वृद्धि गर्न सक्छ। भुजङ्गासन गर्ने विधि: पेट जमिनमा पर्ने गरी सुत्ने। दुवै हत्केलालाई जमिनतिर तिघ्राको नजिक राख्नुहोस्। मनमा राख्नुहोस् कि हत्केलाहरू एक अर्कालाई छुन्छन्। हातहरू काँध र हड्डीलाई बिस्तारै जमिनको सतहतिर ल्याउनुहोस्। शरीरलाई तपाईँको हत्केलामा राख्नुहोस्। लामो सास तान्नुहोस्। टाउको उठाउनुहोस् र पछाडिपट्टि सकेसम्म मर्काउनुहोस्। टाउको पछाडि तान्दा छाती सकेसम्म कम मात्रै अगाडि राख्नुहोस्। टाउकोलाई सर्पको आकारमा राख्नुहोस्। काँधलाई कानसँग जोडिन नदिनुहोस्। यो स्थितिमा शरीरलाई 15 देखि 20 सेकेन्डसम्म राख्नुहोस्। यस समयमा सासको सामान्य गति कायम राख्नुहोस्। पेटलाई भुँडीतर्फ दबाउनु पर्ने हुन्छ। अभ्यास हुँदै गएपछि 2 मिनेटसम्म पनि यो आसन गर्न सक्नुहुन्छ। अभ्यासपछि आफ्नो टाउकोलाई भुइँमा आरामसँग राख्नुहोस्। आफ्नो हात टाउको मुनि राख्नुहोस्। बिस्तारै टाउकोलाई एकतर्फ मोड्नुहोस् र 2 मिनेटको लागि बिस्तारै सास फेर्नुहोस्। भुजङ्गासनको यौन स्थितिमा फाइदा: यो आसनमा यौन सम्पर्क गर्दा छोटो अवधिमा महिला साथीले अर्गेजमको अनुभव गर्न सक्छन्। साथै यो आसनमा महिला साथीलाई राख्दा उनीहरूको योनिको पर्दा बन्द भएको हुन्छ। यसले पनि यौन सम्पर्कमा धेरै रमाइलो अनुभव हुन्छ। यस्तो हुँदा केटा र केटी साथीको यौन सन्तुष्टिका लागि यो फाइदाजनक हुन्छ। निष्कर्ष: योग मानव जीवनको हरेक पक्षको सुधारका लागि उपयोगी हुन्छ। यसले मान्छेको शारीरिक र मानसिक समस्या समाधानमा समेत फाइदा गर्ने गर्छ। योगले यौन जीवनलाई सुधार गर्न पनि मद्दत गर्छ। वास्तवमा यो अचम्मको कुरा हो कि पहिलेका ऋषि र योगीहरूले जङ्गलको घाँस कुटेर र गुफामा बसेर मानव जीवनको लैङ्गिक आवश्यकतालाई बुझेर यसको लागि यति धेरै महान आसनहरूको व्यवस्था गरे। आज पनि कामसूत्र जस्ता ग्रन्थहरू मानव जातिका अमूल्य सम्पदाहरू हुन् जसले भोलिका जनताको जीवनलाई सहज बनाइरहेका हुन्छन्।
हस्त दर्शकवृन्दहरू, हजुरहरूलाई यो आजको विषयवस्तु कस्तो लाग्यो? राम्रो लागेमा अवश्य लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।